जीवन ऊर्जा आफ्नो जीवनको बोध कसरी गर्न सकिन्छ। हाम्रो जीवन सीमाभित्र होइन रहेछ। जीवन एउटा घेराभित्र छैन। हाम्रो शरीर जत्रो छ त्यो शरीरको घेराभित्र मात्रै आफ्नो जीवन छ भनेर सोच्नु यो मनको खेल मात्रै रहेछ। सत्य त असीमित रहेछ। जीवनको कुनै सिमाना रहन्छ। जीवनले पुरै ब्रह्माण्डलाई छुन सक्दो रहेछ, आकाश जस्तै। र अन्तिममा हामीले बुझ्यौं आभा। आफू स्वयं कान्ति रहेछ, प्रकाश अरू होइन रहेछ, प्रकाश म स्वयं रहेछु। आफ्नो तेजले आफ्नो कान्तिले ब्रह्माण्ड ढाक्यो, यसो भन्नु पनि गलत हुन्छ। कान्तिले ब्रह्माण्ड ढाक्यो भन्दा पनि म स्वयं कान्ति भने, म स्वयं प्रकाश भने ब्रह्माण्डमा फैलिए, पुरै ब्रह्माण्ड ढाक्यो। यो जीवन ऊर्जाको उत्कर्ष हो। जीवन ऊर्जा उत्कर्षमा पुगिसकेपछि परम ऊर्जाको द्वार खुल्न सक्छ। त्यतिखेर जीवन ऊर्जामा अनुभव हुन्छ कि मै सबै हुँ, म सबै हुँ। परम ऊर्जाको ढोका त्यहाँबाट प्रारम्भ हुन्छ। त्यो अहम उत्कर्षमा पुग्यो। जीवन जहाँसम्म पुग्नु थियो पुग्यो। त्यसपछि अर्को एउटा तत्त्वको अनुभव हुन्छ। म के को भरमा छु, मेरो आधार के हो। आधारको खोजी हुन्छ। आधार कुनै पनि कुराको आधार हुन्छ, जमिन हुन्छ। म केमा टिकेको छु, मेरो ऊर्जाको स्रोत के हो। म यति विराट बनिरहेको छु, म यो कान्तिमय छु, प्रकाशमय छु। यसको स्रोत के हो, आधार के हो। अहिलेसम्म जे पनि भयो मैले गरेर भयो, मेरो साधनाबाट भयो। यहाँबाट आफ्नो साधनाको सीमा सकिन्छ। जहाँबाट आफ्नो साधनाको सीमा सकियो त्यहाँबाट परम ऊर्जा अनुभवमा आउँछ। साधनाको सीमा रहुन्जेलसम्म, साधनाको एउटा उत्कर्ष नहुन्जेलसम्म परम ऊर्जाको अनुभव हुँदैन। किनभने त्यो बेलामा मैले गरेर भएको भन्ने अहङ्कार शेष रहन्छ। एउटा उत्कर्ष पछाडि एउटा गजब अनुभव हुन्छ। मैले नगरिकन पनि केही भइरहेको छ। यहाँ म मात्रै होइन, म नभए पनि केही छ, केही भइरहेको छ। मैले आफूले गरेर हुन्जेलसम्म जीवन ऊर्जा, मैले गरेर केही हुँदो रहन्छ, मैले नगरिकन पनि भइरहेको छ परम ऊर्जा। परम ऊर्जा हुँदैन थियो भने जीवन ऊर्जाको अस्तित्व हुँदैन थियो। एउटा नयाँ बोध हुन्छ। जसरी शब्दहरू छन्, शब्दहरू जति नै महत्त्वपूर्ण भए पनि
वेदका ऋचा सरह नै महत्त्वपूर्ण भए पनि शब्द शब्द हो। शब्द बनाउन सकिन्छ, शब्द बन्छ। शब्द धेरै छन् तर ध्वनि एउटै छ। भाषाहरू धेरै छन्, धेरै भाषा बोलिन्छन्। हामी नेपाली बोलिरहेका छौँ, कहीँ अङ्ग्रेजी होला, चाइनिज होला, हिन्दी होला, संस्कृत होला, भाषा धेरै होलान्। तर त्यो भाषा बन्ने, शब्द बन्ने, स्वर, ध्वनि त्यो एउटै हो। एउटै ध्वनिबाट अनन्त शब्दहरू बन्छन्। त्यसै गरी एउटै परम ऊर्जाबाट अनन्त जीवन ऊर्जा बन्दछन्। जीवन ऊर्जाको स्रोत परम ऊर्जा हो। जसरी पानी छ, पानीमा फोकाहरू उठेका छन्। कुनै पनि पानीको फोकाको स्रोत पानी हो। फोकाहरू धेरै हुन सक्छन्। सबै फोकामा व्याप्त पानी एउटै हो, तर फोकाको रूप फरक छ, आकार प्रकार फरक हुन सक्छ। त्यसै गरी जीवनका आकार प्रकार फरक छन्, स्रोत एउटै हो। माटोका धेरै भाँडाहरू हुन सक्छन्। माटोको गमला होला, माटोको गाग्री होला, घ्याम्पो होला, दियो बाल्ने पाला होला, माटोकै हुन्, सबै छन्। आकार फरक छ। अब कुनै घ्याम्पोले म सबैभन्दा ठुलो हुँ, पालाले म सबैभन्दा सानो हुँ, अथवा मैले ज्योति बाल्न सक्छु, प्रकाशित गर्न सक्छु, त्यो क्षमता पालामा छ। अथवा विभिन्न प्रकारको प्रयोग जसरी हुन्छ त्यसको आधारमा अहङ्कार गर्नुको केही अर्थ रहेन। किनभने पाला फुटे पनि माटै बन्छ, घ्याम्पो फुटे पनि माटै बन्छ। सबै माटैबाट उत्पत्ति भएको हो, अन्तिममा माटैमा मिल्छ। प्रत्येक ऊर्जा परम ऊर्जाबाट उत्पन्न भएको हो। जीवन ऊर्जा होस् या जगत ऊर्जा होस्, सम्पूर्ण ऊर्जाको स्रोत परम ऊर्जा हो। परम ऊर्जाबाटै सबै कुरा निर्माण भएको छ। जसले परम ऊर्जाको द्वार खोल्यो, जीवन ऊर्जाको उत्कर्ष सीमा, अन्तिम सीमामा पुग्यो। अब ठाउँ रहेन। त्यहाँबाट जसको परम ऊर्जाको द्वार खुल्यो, परम ऊर्जाको अनुभूति गर्यो, मैले गरेको हुँ भन्ने जे पनि उपलब्धि छ, चाहे साधनाको उपलब्धि होस् या अन्य उपलब्धिहरू हुन्, मैले गरेको उपलब्धि मेरो कारणले होइन रहेछ। मेरो प्रयास त यति रहेछ। जस्तो भनौँ न, 100मा पनि त्यसलाई 0 राखेर एउटा पोइन्ट पछि फेरि 0 फेरि पोइन्ट गरेर पनि त्यो हजारौंको एक अंश पनि मेरो प्रयास छैन। जे पनि छ प्रसाद छ। सबै कुरा परम ऊर्जाको कृपा रहेछ। मैले केही गरेको होइन रहेछ।
यो बोधबाट सारा अहंकार तिरोहित हुन्छ। जीवन ऊर्जाको उत्कर्षमा कुनै व्यक्तिले भन्न सक्छ अहम ब्रह्मास्मि, म ब्रह्ममय छु। परम ऊर्जामा प्रवेश गर्छ, सारा अहम जान्छ। त्यो म ब्रह्म हुँ भन्ने त्यो म रहेन, त्यो म चकनाचुर हुन्छ। त्यो म नै अन्तिम अहंकार हो। अहंकार नै म रहेछ। त्यो रहन्जेलसम्म, ममत्व रहन्जेलसम्म व्यक्तिभित्र अहंकार सकिँदैन। परम ऊर्जामा जानलाई त्यही नै अन्तिम बाधा बन्न सक्छ। बाहिरैबाट हेर्दा पनि त मेरो के छ र? सबै साधना मैले गरेको, अभ्यास मैले गरेको, मैले ध्यान गरेँ, मैले ज्ञान लिएँ, मैले सम्पत्ति कमाएँ, सारा मेरो कमाई हो भन्ने भ्रममा हामी छौँ। मैले कमाई पनि गरेँ भने कमाई गर्ने सामर्थ्य कसको? मैले बुद्धि लगाएँ भने यो बुद्धि कसले बनाइदियो? विचारको क्षमता कसले बनायो? प्रेमको क्षमता कसले बनायो? भक्तिको क्षमता कसले बनाइदियो? शरीरमा बल ऊर्जा कसले भरिदियो? हामी फोस्रो अहंकार गर्छौं। यो ज्ञान, यो बुद्धि, यो विवेकको क्षमता, शरीरको क्षमता, मन विचारको क्षमता यो कसैले नबनाइदिएको भए केलाई प्रयोग गरेर मैले बाहिरी कमाई गर्थेँ होला? म भित्र यो केही गर्नुपर्छ भन्ने इच्छा, मन, विचार नभइदिएको भए कहाँ कसरी साधना गर्थेँ होला? मलाई साधना सिकाइदिने व्यक्ति नभइदिएको भए कसरी जान्ने हुन्थे होला? जे पनि म भएको छु अरूको कारणले भएको छु, अस्तित्वको कारणले भएको छु, परम ऊर्जाको कारणले भएको छु। यो बोध नै परम ऊर्जामा प्रवेशको द्वार बन्छ। परम ऊर्जामा जब व्यक्ति प्रवेश गर्यो त्यहाँ रत्ति पनि अहंकार रहँदैन। यानी कि त्यहाँ म रहँदैन। त्यहाँ न ऊ रहन्छ न म रहन्छु। किनभने ऊ भन्नको लागि पनि म चाहिँदो रहेछ, अर्को भन्नको लागि पनि त म चाहियो। जहाँ मेरो अस्तित्व रहेन त्यहाँ उसको पनि रहेन। त्यसकारण परमात्मा न म हुँ न ऊ हो, परमात्मा मात्रै परमात्मा हो। परम ऊर्जा मात्रै परम ऊर्जा हो। त्यो मात्रै महाशक्ति हो। शक्तिहरूको पनि शक्ति, महाशक्ति। त्यसमा कुनै सीमा छैन। जीवन ऊर्जाको सीमा छ, जगत ऊर्जाको सीमा छ। ऊर्जा पनि विभिन्न रूपमा प्रकट हुन्छन्, देखिन्छ, तर परम ऊर्जाको सीमा छैन। जो असीमित छ त्यहाँ न म रह्यो न ऊ रह्यो। ऊ या म भन्ने बित्तिकै त सीमा भइहाल्यो नि। म भने एउटा सीमामा, म भएपछि अर्को पनि छ। ऊ छ भन्ने बित्तिकै म पनि छु, म नभई ऊ हुँदैन। हामी सीमामा घेरियौँ। परम ऊर्जा त सीमा रहित स्थिति हो, असीमित हो। त्यो एकाकार हो, एक हो। त्यहाँ द्वैत रहँदैन, त्यहाँ दुईटा रहँदैन। समत्वको पूर्णताको अनुभव हुन्छ। मात्रै पूर्ण छ, बस काफी। के छ, कस्तो छ,
त्यो कुरै भएन, के को भन्ने कुरै रहेन, बस छ यो परम ऊर्जा। परम ऊर्जा साधनाबाट मात्रै अनुभव गर्न कठिन छ, दुर्लभ छ। यहाँ त व्यक्ति जब साधना छुट्यो, छोड्यो होइन, छुट्यो। छोड्नु र छुट्नुमा फरक छ। छोड्ने त मन हो। मनले यो साधना छोडिदिन्छु भनेर छुट्यो भने त्यो त मनले छोडेको हो, यसको केही अर्थ रहेन। छुट्योको अर्थ के हो भने समाउने वालै कोही रहेन। मन भएन समाउने, मन भएन गर्ने। साधना कसले गर्छ? मनले गर्छ। कार्यकारिणी मन हो। जे पनि गर्छ मनले गर्छ। मलाई अहिले यहाँ बसेको छु, उठ्न मन लाग्यो भने मात्रै उठ्छु। मैले उठाउँ नभनिकन शरीर आफै उठ्दैन। मैले कहीँ जान्छु नभनिकन आफै शरीर जाँदैन। मेरो इच्छाले मलाई काम गराइरहेको हुन्छ। साधना गराउने पनि इच्छा हो, मन हो। म अब साधना गर्छु भनेपछि मात्रै व्यक्ति साधना गर्छ। अब ध्यानमा बस्छु भनेपछि मात्रै व्यक्ति ध्यानमा बस्छ। गराउने मन हो। परम ऊर्जाको अवस्थामा मन रहँदैन। मन नभएपछि साधना गर्ने मन अब मन नै छैन। कसले गर्ने? साधना स्वतः छुट्यो। साधना छुटेपछि चाहिँ प्राप्त हुन्छ त्यो परमेश्वर, परम ऐश्वर्य। ऐश्वर्यको पनि ऐश्वर्य, परम ऐश्वर्य, त्यसैलाई परमेश्वर भनियो। परमेश्वर नै परम ऊर्जा हो। परम ऊर्जा नै परमेश्वर हो। ऊ नभएको कुनै क्षेत्र छैन, किनभने ऊ मात्रै छ। ऊभन्दा बाहेक केही पनि छैन। जे पनि छ उसैबाट उब्जिन्छ। उसैबाट उब्जिन्छ, उसैमा विलय हुन्छ। जसरी पानीको फोका पानीबाटै बन्दछ, फुट्छ पानीमै विलीन हुन्छ। त्यसै गरी सम्पूर्ण ऊर्जाहरू परम ऊर्जाबाट उत्पन्न हुन्छन्, परम ऊर्जामै विलय हुन्छन्। जन्मदाता पनि उही हो, मृत्यु पनि उही हो, काल पनि उही हो। सबै कुरा उही हो। ऊभन्दा बाहेक केही छैन। यो बोध परम ऊर्जाको बोध। परम ऊर्जा समाधिको स्थिति हो। जहाँ मन रहँदैन त्यहाँ सहज समाधि, आफै समाधि भयो। मन रहुन्जेलसम्म, मनको प्रयास रहुन्जेलसम्म ध्यान हुन सक्ला, अभ्यास हुन सक्ला। समाधिमा कुनै अभ्यास हुँदैन। त्यहाँ ध्यान के, गैर ध्यान के, त्यहाँ त समत्व भयो। त्यहाँ कुनै समस्या रहेन। हरेक कुराको समाधान भयो। किनभने समस्या भनेकै मन हो। जहाँसम्म मन छ त्यहाँसम्म समस्या छ। मन सकियो, समस्या सकियो। पूर्ण समाधि। परम ऊर्जा समाधिको स्थिति हो। परम ऊर्जाको अनुभूतिको लागि केही नगरेर प्राप्त हुन्छ, तर नगरी पनि हुँदैन। त्यहाँसम्म गर्नुपर्छ जहाँसम्म सीमा छ। मैले गर्न सक्ने अन्तिम सीमामा साधनालाई पुर्याएँ भने मात्रै अनि त्यहाँबाट ढोका खुल्छ।
हामीले जीवन ऊर्जामा साधनाबाट गर्न सकिने अन्तिम उपलब्धि, अन्तिम प्रयासको कुरा गऱ्यौँ, आभा, कान्ति। त्योभन्दा माथि प्रयास जाँदैन, मन जाँदैन। सकियो मन, सकियो प्रयास, मात्रै परमात्मा ऊर्जा, परम ऊर्जा।